प्राकृतिक खेती प्रणालीको अवधारणालाई अगाडि बढाउन राष्ट्रिय खाद्य बैंक र हरियाली अभियान बीच सहकार्य गर्ने सहमति भएको छ राष्ट्रिय खाद्य बैंक र हरियाली अभियान बीच सोमबार एक कार्यक्रम आयोजना गरी सहकार्य गर्ने सम्झौता भएको हो कृषि पेसालाई सम्मान गर्ने राष्ट्रिय खाद्य बैङ्कको लक्ष्य रहेको छ बैङ्कले अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा मुलुक मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने अभियानका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ यस्तै हरियाली अभियानले प्राकृतिक प्रणाली मार्फत तरकारी फलफूल र अन्न बालीको उत्पादन गर्दै आएको छ राष्ट्रिय खाद्य बैङ्कका अध्यक्ष शङ्करनाथ उप्रेतीले अर्ग्यानिक खानेकुराको उत्पादन बजारीकरण र रैनाथे बालीहरूको संरक्षण गर्ने गरी हरियाली अभियान प्रालीसँग सहकार्य गर्ने सहमति भएको बताए अब कृषिका कामहरूमा अर्ग्यानिक खानेकुराहरू वा प्राकृतिक खानेकुराहरू बनाउनको लागि सहकार्य गर्ने अनि त्यसै गरी चाहिँ बजार व्यवस्थापनका कुराहरूमा उहाँहरू हामी सँगसँगै रहने अनि किसानहरूका चाहिँ कतिपय समस्याहरू छन् ती बजारीकरण लगायतका ती समस्यालाई पनि सँगै सहकार्य गर्ने र त्यसै चाहिँ अब कतिपय रैथाने बिउ बिजनहरूको संरक्षण भएको छैन रैथाने बालीहरूको संरक्षण भएको छैन ती रैथाने बालीहरूको संरक्षणसहित गर्ने गरी र लगायतका चाहिँ भोलि यो आउने दिनहरूमा अझ राष्ट्रिय खाद्य ब्याङ्क हरियाली कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ उत्पादन वृद्धि गर्न उन्नत जातको बिउ रासायनिक मल तथा विषादीको अत्याधिक प्रयोगका कारण रोग व्याधि र किराको प्रकोप उच्च छ परम्परागत खेती प्रणाली तथा बालीहरू लोप हुँदै गइरहेको अवस्थामा हरियाली अभियान प्रणालीले मानव स्वास्थ्यलाई पनि ध्यानमा राखेर प्राकृतिक खेती प्रणालीबाट उत्पादन गर्न प्रोत्साहन गर्दै आएको अभियानका अध्यक्ष शरद सिंह भण्डारीले बताए अब हामी सँगै भएर जान्छौँ अगाडि बढ्छौँ उत्पादन प्रणालीमा हाम्रो प्रविधि अत्यन्तै नयाँ छ नयाँ छ महत्त्वपूर्ण छ यो देशको सुहाउँदो छ यो देशका लागि आवश्यक प्रणाली हो यो देश को को यो देशमा राज्यकै लिखितमै भएको पन्ध्र सोह्र खराबको मल आयातका लागि यत्रो बबन्डर भइरहेको बेलामा यो देशलाई आत्मनिर्भर बनाउनको लागि गरिएको हाम्रो अभियान सायदै अरूको भन्दा फरक छ र नयाँ छ भनेर लागिरहेका छौँ नेपालको वर्तमान कृषि प्रणालीमा उत्पादन सुरक्षित भण्डारण बिक्री वितरण अनुसन्धान र स्थानीय स्रोत साधनको परिचालन लगायतको काम राष्ट्रिय खाद्य आयोग र हरियाली अभियान प्रणाली दुवैको उद्देश्य रहेकाले कृषि उत्पादन र खाद्यान्न सुरक्षामा परिमाणमुखी काम गर्ने प्रतिबद्धता जनाएको छ